सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगको वनरक्षक पदको विज्ञापनको स्वीकृत नामावली प्रकाशित भएको छ र तपाईँहरूको परीक्षा केन्द्र पनि प्रकाशित भएको छ र स्वीकृत नामावलीमा तपाईँको नाम छ कि छैन भनेर तपाईँहरूको मास्टर आइडी वा रोल नम्बर अनुसार हेर्न सक्नुहुन्छ। त्यो दुवै चिज तपाईँहरूको प्रवेश पत्रमा हुनेछ। तपाईँहरूको आफ्नो स्वीकृत नामावली आफै हेर्नलाई तपाईँहरूले मोबाइलबाटै हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले क्रोममा जानुहोला, म क्रोममा जान्छु। क्रोममा गइसकेपछि एउटा एड्रेस हान्नुहोला, पिएससी सुदूरपश्चिम .gov.np हान्नुहोला। त्यसपछि त्यो हानिसकेपछि त्यो वेबसाइट खुल्नेछ। वेबसाइट खुलेपछि तल आउनुहोला, यहाँनिर चाहिँ एउटा स्वीकृत नामावली भन्ने छ जेएनपिस गते प्रकाशित भएको, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले क्लिक हियर टु भ्यू भन्छ होइन, तपाईँहरूले पिडिएफ यसमा क्लिक गर्नुहोला। यो क्लिक गरिसकेपछि डाउनलोड हुन्छ होइन, मैले पहिले डाउनलोड गरेकोले डाउनलोड अगेन भन्छ। तपाईँहरूले यहाँनिर डाउनलोड गर्नुहोला, 35-36 MB समथिङ कति छ, मैले पहिल्यै डाउनलोड गरिराखेको छु, यो मैले डाउनलोड गर्दिनँ। यसरी डाउनलोड गर्नुहोला र तपाईँहरूको यहाँबाट पनि खुल्छ डाउनलोड कम्प्लिट भइसकेपछि। नभएपछि फाइल म्यानेजरमा जानुहोला र तपाईँहरूले यहाँ डाउनलोड्समा जानुहोला। मेरो यहाँनिर डाउनलोड भइसकेको छ, यसलाई खोल्नुहोला। यसको लागि तपाईँहरूसँग पिडिएफ भ्युअर चाहिँ हुनुपर्ने हुन्छ, पिडिएफ रिडर। यहाँ म धेरै छ होइन, मसँग धेरै छ। यहाँ चाहिँ क्याम स्क्यानर पनि छ, उसको WPS अफिस चलाउँछु एक्सेल फाइलहरूको लागि, त्यो पनि चलाइरहेको हुन्छु। त्यसपछि तपाईँहरूले यसरी क्लिक गर्नुहोला र मेरो चाहिँ माथि चाहिँ ओपन विथ एडोब एक्रोब्याट भन्ने छ, तपाईँहरूले चाहिँ एडोब रिडर चाहिँ चाहिन्छ मोबाइलमा, चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्नुहोला र जस्ट वान्स गरिदिन्छु। यसरी नामावली खुल्छ। नामावली खुलिसकेपछि यहाँनिर हेर्नुहोला तपाईँहरूले, यहाँ तिनवटा झुट्या छ होइन, यो सुरुको चाहिँ सी नम हो, बिचको मास्टर आइडी हो, पछाडिको थर्डमा आउने चाहिँ रोल नम्बर हो, यो चाहिँ हेर्नुहोला। र मानिलिउँ ऱ्यान्डम्ली म कसैको एकजनाको चाहिँ हेर्न गइरहेको छु, जसको पनि पर्न सक्छ, ल 48.05 भनेर कुनै चिजबाट सर्च गरिरहेको छु म। यहाँ यो सर्च गरिसके थिचिसकेपछि यहाँ सर्च बटन थिचेँ, सर्च थिचेपछि यहाँ कतिमा आयो भनेपछि यहाँ एकजना यो उहाँको चाहिँ यो बिचको के हो रे मास्टर आइडी भनेर यहाँ दिएको छ होइन, यो बिचको मास्टर आइडी हो। मास्टर आइडीबाट सर्च गऱ्यो भने 48.05 भन्ने चाहिँ मुकेश बोहरा भन्नेको रहेछ, उहाँ चाहिँ यसरी डिटेल हेर्न सक्नुहुन्छ। उहाँको फोन नम्बर पनि छ, म धेरै देखाइनँ। तपाईँहरूले फेरि नेक्स्ट आउँमा हेर्ने हो भने यहाँनिर चाहिँ यो बटनहरू छ, यो बटनबाट चलाउन सक्नुहुन्छ। सर्चलाई क्विट गर्ने हो भने यहाँबाट क्विट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर नेक्स्ट बटन क्लिक गर्यो भने फेरि अर्को ठाउँ भेट्टाउँछ, यहाँ चाहिँ फोन नम्बरमा भेट्टाइरहेको छ, फेरि नेक्स्ट गर्नुहोस्, यसरी तपाईँहरूको चाहिँ अन्त ठाउँ यसरी भेट्टाउँछ। क्विट गरेर फेरि अर्को सर्च गर्नु छ भने यहाँनिर मानिलिउँ कसैको मैले 288 मात्र सर्च गर्नु छ भने यहाँबाट यसरी सर्च गरेर इन्टर हानिदिनुहोला, यो भेट्टाइरहेको छ। बिचको लाइन पनि हाइलाइट गर्छ अङ्क मिल्ने बित्तिकै। यसरी तपाईँहरूले डिजायर रिजल्ट नमिल्दासम्म अगाडि पछाडि गरेर यसरी सर्च गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूको रोल नम्बर मास्टर आइडी पत्ता लगाउन सक्नुहुन्छ। अनि लास्टमा सर्च क्विट गर्ने भने करस बटन हानिदिनुहोला र ब्याक गर्नुहोला, भइजान्छ। अनि यसरी हेर्न सक्नुहुन्छ, कुल चाहिँ 1031 समथिङ कति पेज छ, यो 35-36 MBको छ, एकदमै ठुलो छ।